हेलो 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 हेलो, गुड इभिनिङ टु अल। गुड इभिनिङ भन्दा नि गुड नाइटै भन्नु पर्ला। आज सुरुमै 6:40 गइसकेको छ र हामीसित चाहिँ लगभग 56,300 चाहिँ जोडिसक्नु भएको छ, जसमा चाहिँ लगभग हामीहरूले जोडिएको भनेको त कति 56,050 हाराहारी हुनुहुन्थ्यो होइन। लगभग 250 चाहिँ विदिन 1 week टाइम फ्रेममा चाहिँ जोडिसक्नु भएको छ र यसलाई चाहिँ कन्ट्रिब्युटी दिने होइन, यही च्यानललाई चाहिँ कन्ट्रिब्युटी दिने भन्ने कुरा चाहिँ कति आइरहेको छ। लेट्स सी कहाँसम्म गइन्छ। त्योभन्दा अगाडि चाहिँ हामीहरू जाउँ, पहिला कमेन्ट सेसनहरू हेरौँ, त्यस पछाडि चाहिँ ओभरअल मार्केटको विषयमा विकली अपडेटका कुराहरू चाहिँ राखौँला है। त मार्केटको सिनेरियो चाहिँ के कस्तो छ भन्ने विषयमा चाहिँ विकली क्लोजिङहरू चाहिँ के कस्तो रहेको थियो लास्ट विकको क्लोजिङ, त्यो विषयमा चाहिँ हामीहरू अपडेट राखौँला है। त भोलि आज स्याटरडे भइहाल्यो, 3 दिन छुट्टी भइहाल्यो होइन। मैले 3 दिन छुट्टी हुनुभन्दा चाहिँ अगाडि अक्टोबर 2 चाहिँ अपडेट राखेको भए पनि केही फरक त पर्ने थिएन। फ्री हुनुहुन्थ्यो, फ्री भएको बेला त हेर्न पाउनुहुन्थ्यो, तर मेरो पनि आफ्नै चाहिँ केही काम परेको हुनाले म बाहिरतिर गएको थिएँ। सो अहिले बल्ल अपडेट चाहिँ दिने कोसिस गरिरहेको छु। लेट्स सी अब कस्तो रहन्छ। पहिला चाहिँ हामीहरू जाउँ कमेन्ट सेसनतिर है। त कमेन्ट सेसन हेरिहालौँ। लङ टर्मको लागि चाहिँ 400-500 प्राइस भएको चाहिँ बेस्ट कम्पनी कुन होला अहिलेको रिजनमा? 400-500 रिजनमा लङ ब्याङ्क नै होला नि, ब्याङ्क बाहेक अरू अप्सन छैन, ब्याङ्क नै होला है, ब्याङ्क नै होला। 345 यसलाई पनि खोइ 280 गाह्रै छ यो पनि। अब कुन चाहिँ छ त नि लङको लागि त खोइ गाह्रै छ है। 400 तँ पनि हो 400-500 ब्याङ्क नै हो है। दाइ मैले त्यति चाहिँ भन्न सक्छु, ब्याङ्कलाई चाहिँ प्रायोरिटी दिनु, द्याट्स अल। ब्याङ्कलाई चाहिँ प्रायोरिटी, त्यो ब्याङ्क बाहेक चाहिँ हजुरले सोचेको प्राइसमा चाहिँ कुनै पनि छैन स्टक, ब्याङ्क बाहेक है, ब्याङ्क बाहेक। अनि ब्याङ्कको चाहिँ बाप निफ्रा पनि एउटा होइन, इन्भेस्टमेन्टको लागि चाहिँ निफ्रा पनि है, ब्याङ्क बाहेक ब्याङ्कको पनि बाप निफ्रा है। जे होस् आई थिङ्क जहाँसम्म हजुरले भनेको रेन्जिङमा चाहिँ बेसी स्टक यही नै होला जस्तो लाग्छ मलाई चाहिँ। 400-500 भन्नुभयो, तर 500 बिलोको चाहिँ स्टक गर्नुहुन्छ भने यो स्टक चाहिँ इन्भेस्टरको लागि चाहिँ ठिक हुनसक्छ है। सो मैले चाहिँ निफ्रालाई सजेस्ट गर्छु अहिले हजुरले भनेकोमा चाहिँ गर्नु जाने। अब सन्डे मार्केट चाहिँ 100% ग्रिन हुन्छ, 3 दिन अगाडिको कमेन्ट रहेछ। क्यान्डल सोज द्याट मस्ट प्रोबेबली पोसिबिलिटी वी विल सी इन अपकमिङ डेज इन्भर्टेड हेड एन्ड सोल्जर सिरिज बाई फास्ट ग्रोथ हुने कुनै कम्पनी चाहिँ बाइजोनमा छ भने भन्दै त पेड मेम्बरसिप लिएको र नलिएकोमा फरक पर्दैन। सो मैले यहाँ चाहिँ सल्लाह सुझाव यो कम्पनी किन्नुहोस् भनेर चाहिँ मैले यहाँ चाहिँ सुझाव चाहिँ दिँदैन है, सरी फर द्याट होइन। हजुरले चाहिँ थाहा रहेछ बजार बढ्छ भनेर चाहिँ पहिले नै सिग्नल चाहिँ आइसकेको छ भनिसकेपछि कुन चाहिँ स्टकमा स्मार्ट मनीहरू एडमिसनमा बसिरहेको छ भन्ने कुरा चाहिँ हजुरले सर्च गरेर एकचोटि चाहिँ हेर्नु होला होइन, यति चाहिँ भनिदिन्छु होइन। सो स्मार्ट मनीले चाहिँ जुन एडमिसन गरेको छ त्यही नै छिटो भन्यो, त्यही नै फास्ट ग्रोथ हुने हो, त्यसमा चाहिँ लगानी गर्नुहोस् त्यस। अरू कुराहरू चाहिँ एभाइलेबल फर पेड मेम्बर्स, यदि हजुरले चाहिँ पेड मेम्बरसिप लिइसक्नु भएको छ र यो क्वेसन चाहिँ यहाँ लेखिराख्नु भएको छ भने एकचोटि चाहिँ मेसेन्जरमै मलाई चाहिँ गर्नुलाई। सर्वोत्तम 800 चाहिँ सेलिङ दिँदैन, 760 सर्वोत्तम किपन वाचलिस्ट त्यति चाहिँ भन्न सकिन्छ। सर्वोत्तम चाहिँ अहिले लगभग लगभग अलमोस्ट धेरै मान्छेहरू चाहिँ घाटा खाएर बसेको अवस्थाको सिमेन्टी हो होइन, कोही त्यति धेरै मान्छेहरू चाहिँ नाफामा छैनन्, त्यति धेरै भन्दा पनि धेरै नाफामा छैनन्, जति धेरै भए मान्छेहरू चाहिँ जति धेरै भए तापनि धेरै नाफा भने तिनीहरूलाई छैन है, म्याक्सिमम चाहिँ घाटामै होला अहिले सर्वोत्तममा। जसले पनि लगानी गरिरहेको छ आजसम्म सेकेन्डरी मार्केटबाट चाहिँ कारोबार गरेको जोसुकै पनि सर्वोत्तममा चाहिँ घाटामा छ है। सो किपन वाचलिस्ट बेस्ट स्टक हो, ट्रेडरहरूको लागि चाहिँ बेस्ट स्टक रहन सक्छ। नमस्ते दाइ, नमस्ते सर। 2000 चाहिँ केबिएसएसले दियो आज? दियो, डिएससी बेच्नु भ्याउनु है, भ्याउनु दिन त दियो, डिएससी चाहिँ बेच्नु मन लाग्दैन होइन उडेपछि। ओके, 4% हारेर चाहिँ तानिरहेको रहेछ, दिएको रहेछ भन्नु, पुल ब्याक दिएको छ, इन्ट्राडे बेसिसमा चाहिँ इन्साइड बार क्यान्डल हानिरहेको छ, ट्रेन्ड कन्टिन्युसनको सिग्नल दिइरहेको छ। कारोबार रकम जम्मा 3,000 रुपियाँ, कति कित्ता लिनुभयो? 10 कित्ता? कति कित्ता लिएर छ हजुरले कारोबार गर्नुभयो? त्यो रिजनमा पाउनु पऱ्यो नि कित्ता, गाह्रो छ है, गाह्रो छ यो, यति चाहिँ भनिन्छ होइन। थोरै थोरै कित्ता लिएर चाहिँ हजुरले कारोबार गर्नुहुन्छ भने टाइममा खातामा धेरै राखेँ, एक हप्ता खातामा केबिएसएसलाई चाहिँ धेरै राखेँ, एक हप्ता ट्रेडिङ टाइपको स्टक हो। हाइड्रोलाई चाहिँ 2200 हालेर 2225 हालेर चाहिँ किन्नुहुन्छ भने म हजुर जति मूर्ख चाहिँ कोही पनि छैन भनिदिन्छु सिधै। हाइड्रोलाई 2200 हालेर चाहिँ किन्नुहुन्छ भने हजुर जति मूर्ख कोही पनि छैन है। मेरो चाहिँ मेरो एनालाइसिस चाहिँ त भन्छ है, मेरो एनालाइसिस भनेको कुरा हो। अब हजुरले चाहिँ हजुरले कसरी लिनुहुन्छ, हजुरको एनालाइसिस चाहिँ कसरी लिनुहुन्छ, त्यो कुराहरू चाहिँ आफ्नो डिसिजन सेल्फ डिसिजन लिएर चाहिँ गर्नुलाई। त एनएफएस के गर्ला सर? सल्लाह सुझावमा एनएफएस पनि छैन, एनएफएस पनि छँदै छैन, दिँदा पनि दिँदैन मैले त। मैले सल्लाह सुझावमा चाहिँ कुनै पनि फाइनेन्सहरूलाई हजारभन्दा माथि गएर चाहिँ किन्नको लागि सल्लाह सुझाव दिँदैन है। अब ट्रेडर हुनुहुन्छ, आफ्नो चाहिँ सेल्फ डिसिजन लिन सक्ने मान्छे हुनुहुन्छ भने चाहिँ यहाँ सोध्ने कुरा हुँदैन, आफूले चाहिँ सेल्फ डिसिजन लिएर चाहिँ कारोबार गर्न सक्नु पऱ्यो। 1500 राउन्डिङ चाहिँ आई थिङ्क जहाँसम्म अहिलेको स्विङमा विकली बेसिस ठिक छ होला होइन, र विकली बेसिसको क्लोजिङ रिभर्सल टाइपको छ, भोल्युम पनि त्यो टाइपको छैन, सो पुल ब्याकै आउँछ है, पुल ब्याक चाहिँ वेट गर्दा राम्रो होला यसमा पनि, त्यति चाहिँ भन्न सकिन्छ। थ्याङ्क यू सो मच। युएनएसपिएल बाई एन्ड सेल कतिमा गर्ने? सिरियल बाई एन्ड सेल कतिमा गर्ने कस्तो टाइपको क्वेसन हो यो? है माथि पनि हजुरले सोध्नु भएन, नारायण थापा, नारायण थापा भि पेड मेम्बरसिप लिनुभएको छ भने चाहिँ त्यतै सोध्नु होला है। मैले चाहिँ यहाँ आएर सल्लाह सुझाव दिने, आफूले चाहिँ किनेका कम्पनीहरूलाई किनाउने काम चाहिँ गर्दैन। अब मैले भनेको कम्पनी चाहिँ टोपी लाउन चाहनुहुन्छ भने पनि
मेसेन्जरतिर चाहिँ गर्नु होला, म हजुरलाई चाहिँ टोपी दिन्छु है त, सियो टोपी दिन्छु, पढिसकेको स्टक चाहिँ किनाउँछु होइन, जुन चाहिँ मेरो खातामा रहेको हुन्छ नि, खातामा रहेको स्टक चाहिँ म हजुरलाई दिन्छु ल सियो, मसँग भएको स्टकहरू जुन चाहिँ मेरो खातामा हुन्छ म चाहिँ एकदमै मनज्ञ नाफामा भएको हुन्छु, र हजुरले चाहिँ मलाई मेसेन्जरमा चाहिँ सोध्नु होला, अनपेड मेम्बरसिप हुनुहुन्छ लिएर चाहिँ त्यसरी सोधिराख्नु भएको छ भने म हजुरलाई चाहिँ मैले किनेको सबै स्टकको चाहिँ टोपी चाहिँ दिनुभयो, 100% दिन्छु ल। सिक्लेस चाहिँ कतिसम्म जाला मिन्स कति टाइम फ्रेम कतिको लागि हो, मैले चाहिँ लङ रन टाइम फ्रेममा चाहिँ 400 इन्भेस्टमेन्ट गरेको स्टक हो, डिभिडेन्ड दिइरहेको छ, र अहिले चाहिँ यो रिजनमा मान्छेहरू लगभग 960-920 किने मान्छेहरू चाहिँ लगभग 20-30% चाहिँ घाटा खाएको स्टक हो यो पनि होइन, टप टु बटम हेर्नु छ भने अराउन्ड 30 हारा चाहिँ आइसकेको छ होला, 20-30% चाहिँ घाटा खाएको अवस्था छ, 30%भन्दा चाहिँ तल पाइएको थियो भने के गर्नु भनेको थियो, 40% चाहिँ इन्जेक्ट गर्दा हुन्छ भनिरहेको थियो, र अहिले चाहिँ रिभर्स हुने कोसिसमा पनि देखिन्छ है, यो रिभर्स हुने कोसिसमा चाहिँ छ तर भइसकेको पनि छैन होइन, सो होल्ड 40% द्याट्स अल, सिक्लेसको लागि पनि होल्ड 40%, तर लङको लागि त यहाँ सल्लाह चाहिँ बेसमा चाहिँ जाँदैन है, 400 चाहिँ के थियो त इन्भेस्टमेन्ट गर्दै थियो, किनेको केमा हो डाउन ट्रेन्ड मोमेन्टममा, अप ट्रेन्ड गइसकेको थिएन, इन्भेस्टमेन्ट केमै गर्ने हो, रातोमा नै गर्ने हो, झरेको बेलामा नै गर्ने हो, फलिङ हुने बेलामा नै गर्ने हो, हरियोमा चाहिँ किन्ने इन्भेस्टरले होइन है, मेरो चाहिँ युज हो खास 400 चाहिँ इन्भेस्टमेन्ट गरेको छ, डिभिडेन्ड हरेक वर्ष दिइरहेको छ, सो अहिले चाहिँ गर्ने भनेको ट्रेडिङ हो, ट्रेडिङ मेन्टालिटी चाहिँ राख्नुहुन्छ, मिड टर्म टाइम फ्रेम होल्डर हुनुहुन्छ है, 40% चाहिँ इन्जेक्ट गर्नुतिर यसो सोझो चार्ज चाहिँ बनाउँदा हुन्छ। केपिसिएल हेर्नु सर, केपिसिएल कालिका पावर अहिले कहाँ छ, यो कालिका पावर 473 रिटेस्ट गरिरहेको छ, 450 लेभलमा चाहिँ बााउन्सिङ दिएकै छ है, दिएकै छ, 450 चाहिँ तल मिनिमम पनि 40% चाहिँ इन्जेक्ट गरेर बसेको भयो हुन्थ्यो यसमा पनि होइन, करेक्सन 600 स्टक 450 150 पोइन्ट त झरिसकेको छ टप टु बटम होइन, मेबी 20% आएर त झरिसकेकै थियो होइन, र यो लेभलको चाहिँ बााउन्सिङ अझै पनि यो यहाँबाट चाहिँ रिभर्स भइसकेको छ भन्न चाहिँ सक्दैन है, रिभर्स नै भइसकेको छ भन्न सक्दैन, सो जस्ट वेट फर पुल ब्याक चाहिँ हेर्नु, त्यस पछाडि चाहिँ ट्रेन्ड कन्टिन्युसनका कुराहरू हेर्नु, त्यस पछाडि बल्ल यति चाहिँ भन्न सकिन्छ 450 लेभलमा चाहिँ 40% चाहिँ सेफ छ, डाउन ट्रेन्ड मोमेन्टम झर्दै गरेको बेलामा चाहिँ 450 रेन्जिङ भन्दा चाहिँ तल अथवा चाहिँ त्यही प्राइसको आधार चाहिँ किन्दाखेरि 40% चाहिँ सेफ छ, त्यति चाहिँ भन्न सकिन्छ है। केपिसिएल कन्टिन्यू फ्रम हिजोको कमेन्ट, हिजोको पनि अस्ति निको अस्ति कहिलेको भइसक्यो 3 अगाडिको कमेन्ट, सास चाहिँ झार्न त झार्ने जति झार्यो, बट अब 2 करोडको चाहिँ अनलकिङ किता सप्लाई आएपछि फेरि 1 लट चाहिँ झार्दा नि हो, झार्ला नि होइन, झार्यो भने किन्ने हो नि, सासको त लगभग साइडेज रेन्जको पनि लोमा आइसकेको छ होइन र लोमा आइसकेको छ, अहिलेसम्म चाहिँ यत्रो 2 वर्षसम्म जसले पनि 2 वर्ष नि के भन्ने हो, 3 वर्ष लक इन भन्ने 3 वर्ष बितिसक्यो, अब 3 वर्षसम्म चाहिँ लगानी गरेको मान्छेहरू चाहिँ सबै 3 वर्षसम्म चाहिँ घाटा खाएर बसेको अवस्था छ, त्यो त 52 विक्स लोको स्टकमा पऱ्यो होइन, 1 वर्षभित्रको कारोबार उयो हेर्नु छ भने पनि त्यही रेन्जिङमा छ, मेरो तर्फबाट त 500 तल गएर चाहिँ सास उर्जा लिमिटेडमा चाहिँ मेरो चाहिँ सेलकल जाँदै जाँदैन है, जसको भन्नु त स्टक झरेर 455 होइन 200 नै किन नआओस् कसो है, स्टक चाहिँ अहिले 455 प्राइस छ, 555 चाहिँ मेरो सेलकल आउँदैन, कहाँसम्म आउँदैन, तँ स्टक झरेर 200 होइन तँ रुपियाँ चाहिँ माइनसतिर जाओस् कि बरू, जान त जाँदैन होइन जो गरेको, रुपियाँ चाहिँ माइनसतिर जाओस् तर मेरो चाहिँ यो लेभलमा चाहिँ सेलका कुराहरू सासमा चाहिँ जाँदै जाँदैन है, प्रोमोटरका लकिनका कुराहरू होस् सर्वोत्तमका पनि लकिनका कुराहरू कता कता म्युचुअल फन्डका कुराहरू आइरहेको थियो नि अस्तिसम्म, सब घाटामा बसेको बेला चाहिँ आफू किन आउँथ्यो नि, आफ्नो स्ट्राटेजी आफूसँग चाहिँ आउनेवाला जुन मनी फ्लो हुन्छ नि पैसा आम्दानीको स्रोतहरू त्यसलाई चाहिँ कसरी युज गर्ने त आउँदा दिनमा, यदि आफू चाहिँ फसेको छ भने त्यसलाई चाहिँ कुन स्ट्राटेजी लिएर चाहिँ अगाडि बढ्ने भन्ने विषयमा चाहिँ बढी सोचेर राख्नु पर्थ्यो, त्यो त तेरो दिमाग अलिकति घुमाउनु पऱ्यो होइन, आफूसँग चाहिँ होल्डिङमा छ अथवा चाहिँ नयाँ इन्ट्रीको लागि पनि विचार गर्नु छ भने, तर यो लेभलमा चाहिँ सेलका कुराहरू चाहिँ जाँदैन, मेन कुरो बुझ्नु पर्ने त छ, सास यो लेभलमा आएर चाहिँ सेलका कुराहरू चाहिँ जाँदै जाँदैन है, मैले भनिसकेको छु आज तँ स्टक डम्पिङ गरेर कहाँ आउँछ अरे, माइनसमा चलोस् तँ रुपियाँ, -1 -2 जाओस् जाँदैन है फेरि त्यस्तो, रुपियाँ कहिले माइनसमा जान्छ र बुझ्नु पऱ्यो नि, सो 40% चाहिँ मिनिमम पनि इन्जेक्ट गरेको हुनुपर्छ हुन्छ है, म चाहिँ 500 तल रेट हुने बेलासम्मको लागि डम्पिङ गर्छ, आफूलाई चाहिँ 1 रुपियाँ 2 रुपियाँ भए पनि लोमै चाहियो भन्नुहुन्छ नि त म केही भन्दैन होइन, तर रिस्क चाहिँ कम छ, अझै चाहिँ मिड टर्म टाइम फ्रेम लङ टर्म टाइम फ्रेमको लागि चाहिँ हेर्नु छ भने रिस्क चाहिँ कम छ है सासमा, अब कतिसम्म डम्पिङ गर्छ डम्पिङ गर्न दिनु, मैले त स्ट्राटेजी दिइरहेको छु पिड मेम्बरसिप लिएकोहरूलाई अकाउन्ट बेच होइन, अकाउन्टवाला पहिलो अकाउन्ट दोस्रो अकाउन्ट तेस्रो अकाउन्ट, यो त नर्मल हो जसले पनि बुझ्छ आजको जसले पनि बुझ्छ है, तर कहिले काहीँ कस्तो हुन्छ भने सेकेन्ड अकाउन्टमा चाहिँ आफूले युज गर्यो पुरै आफ्नो चाहिँ पैसा सैसा सकाएर बस्दिन्छ होइन, आफू चाहिँ 0 बनाएर बस्छ कि, सो मनी म्यानेजमेन्ट चाहिँ आफ्नो क्यापेसिटी हेरेर मात्रै गर्नु होला, त्यही हो यति चाहिँ थाहा छ, यो लेभल चाहिँ सेलका कुराहरू चाहिँ साहसमा चाहिँ नगर्नु हुन्छ है, म चाहिँ मेन कुरो अब त्यो बटम क्याच गर्ने भन्ने कुरा त जसले चाहिँ फुल टाइम दिएर कारोबार गर्न सक्यो उनीहरूले मात्रै हो होइन, इन्टरडे बेसिसमा चाहिँ डाइभर्जन सिग्नल आउँछ, केही न्युजहरूले चाहिँ सपोर्ट गरेर आउँछ, बाहिर चाहिँ केही नेगेटिभ न्युजहरू हिट गरेर आउनसक्छ होइन, भित्र चाहिँ हाम्रो इन्टरडे बेसिसमा हेर्दाखेरि चाहिँ बुलिस डाइभर्जन सिग्नलका कुराहरू चाहिँ देखिन सक्छ, त्यस पछाडि चाहिँ प्राइसले कुन इन्डिकेसन दिइरहेको छ त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो, त्यसमै
त्यस पछाडि चाहिँ बल्ल अब अहिलेकै विकली बेसिसको क्लोजिङहरू हेर्नु छ भने डम्पिङ भएको जस्तो देखिन्छ क्यान्डल पर्फर्मेन्स हेर्दा. ठ्याक्कै यहीँ नै हेर्नु न, यही क्यान्डल हेर्नु न. माइनर टाइपको पुलब्याक चाहिँ ल्याउने हप्ता पनि दिन्छ कि, माइनर टाइपको पुलब्याकका कुराहरू यसले आउने हप्ता पनि दिन्छ है ल हेर्ने. र यदि चाहिँ डम्पिङ भइहाल्यो भने त्यो के हुन्छ त, त्यहीँनिर चाहिँ बटमको एकदमै एप्रोक्स होइन, त्यसैको चाहिँ हाराहारीमा चाहिँ डम्पिङ भयो, बटमिङ चाहिँ लगाइदिन्छ कि. यसो मैले त भनिसकेको छु, 500 भन्दा तल चाहिँ मेरोमा मेरो तर्फबाट चाहिँ सासमा सेलका कुराहरू चाहिँ आउँदैनन्. त्यो स्टक चाहिँ डम्प भएर ल माइनसमा नजाओस्, 200 आओस् कि बरू, 200 आओस्, जग्गा ल्याउनु घर घटेर यसो ट्रिपल ल्याएर हालिदिनुहोस्. सबै घाटा भएको बेला चाहिँ आफूलाई मात्रै आफूसँग मात्रै त्यसको सेयर छ जस्तो गरेर प्यानिक भएर हुन्छ त. 3 वर्षदेखिसम्म चाहिँ लगानी गरे मान्छेहरू कोही पनि नाफा छैन. सबैभन्दा यो पनि सर्वोत्तम पछाडिको बेस्ट स्टकै मान्दा हुन्छ, सर्वोत्तम पछाडिको चाहिँ बेस्ट स्टक चाहिँ मान्दा हुन्छ है. सासले पनि सेलका कुराहरू चाहिँ आउँदैन है, सेलगर त मूर्ख भन्छु म त डाइरेक्ट. अहिले यो लेभलमा आएर चाहिँ सास ऊर्जालाई चाहिँ सेल गर्छ हुनुहुन्छ भने मूर्ख सिधै भन्छु म त, फेरि एकदमै छुच्चो छ कि सिरिज भयो होइन. यहाँ सेल बिएसएल चाहिँ एड गर्दा के होला, 700 भन्दा तल छ चाहिँ नि होइन र. रिपोर्टका कुराहरू डिभिडेन्डका कुराहरू त अलिकति बेरिस टाइपको छ, यसको पनि दिन त दिइरहेको छ. त्यही पनि 707 बााउन्सिङ भयो चाहिँ पनि होइन, हामीले किनेको मूल्यबाट चाहिँ बााउन्स गर्नु खोजिरहेको छ. 700 भन्दा तल चाहिँ मेरो सेल कल छैन है, फेरि आफूले किनेको मूल्यभन्दा तल सेल दिँदैन भन्ला. अब 200 किने मान्छेहरूको चाहिँ सियर 700 आएर खोज्न पाइन्छ भने कसले चाहिँ हेरेर बस्छ, चुरो कुरो त्यो. सो मेरो तर्फबाट चाहिँ 700 बिलो किप इन्भेस्टिङ, लङको लागि चाहिँ एकदमै सेफ स्टक हो. अब मर्सका कुराहरू यताउतिका कुराहरू फन्डामेन्टल विक रिपोर्ट यताउतिका कुराहरू आइदियो भने त अलिकति विचार गर्नु होला होइन. सेलका कुराहरू चाहिँ यो लेभलमा चाहिँ गरिँदै गरिदिनु है, मेन कुरो बुझ्नुपर्ने चाहिँ एनआइसिएल बिएसएल 700 भन्दा चाहिँ बिलो आएर चाहिँ सेलका कुराहरू गरिँदैन. त्यसको लागि चाहिँ आफ्नो मनी म्यानेजमेन्ट, त्यसको लागि चाहिँ छुट्टा छुट्टै स्ट्राटेजीका कुराहरू अलिकति चाहिँ अरूको भन्दा फरक तरिकाले फरक ढङ्गले खेलिदिने मात्रै हो. खेल्न पनि के कतातिर खेल्ने, बाई साइडतिर खेल्न सक्नु पऱ्यो कि, बाई साइडतिर. अब त्यो लेभलमा चाहिँ आएर सेलका कुराहरू त गरेर भएन होइन. त्यो कुरो खास एड गर्दा भन्नुभयो कति, 700 भन्दा चाहिँ तलको छ भने वेट गर्नुहोस् सकेसम्म होइन, पुल ब्याक गर्नुहोस्. कन्टिन्युटी कुराहरू चाहिँ देखियो भने बल्ल सेकेन्ड अकाउन्टबाट माथि ट्रेड गर्नु बस्दा राम्रो होला. अब हजुरले किनेको मूल्यभन्दा पनि तल चाहिँ पाइरहेको छ भने मजाले किन्दा हुन्छ है, मजाले किन्दा हुन्छ. सकेसम्म चाहिँ 700 भन्दा तल नै मेन्टेन गर्ने कोसिस चाहिँ गरिराख्नु होला है. त द्याट्स अल फर ओभरअल कमेन्टेसन. र फेरि पनि म सम्झाउँछु, हामीहरूको आउँदा दिनमा मेबी अलिकति पोजिटिभ सिग्नलका कुराहरू चाहिँ देख्न पाइन्छ होला जहाँसम्म. र हामीहरूको यो पनि केमा चल्नुपर्छ, त्यति बेला बुलिस ट्रेन्डमा चाहिँ चलेको हुनुपर्छ है. लाइक्स बटन जम्मा 48 लाइक्स आएर चाहिँ बसिरहेको छ. हामीहरूको टार्गेट कति नै रहन्छ, 100 नै रहन्छ है, 100 लाइक्स चाहिँ टार्गेट रहन्छ. सो द्याट वी क्यान कन्टिन्यू, कोही न कोही चाहिँ यो च्यानलमा इन्ट्रेस्टेड छ है भन्ने कुराहरू चाहिँ बुझिन्छ. हामीले लाइक्स आउनु भनेको, भ्युज आउनु भनेको चाहिँ त्यही नै हो नि त होइन. अब इन्ट्रेस्टेड नै छैन त यो भिडियो हालेर चाहिँ मेरो टाइम दिएर के काम भयो होइन. ओके, म लागि अस्ति चाहिँ भनेका कुराहरू के थिए त्यो यसो हेरौँ है. अब बाहिरतिर गइयो, काठमाडौँतिर यसो घुमघाम गर्नु गइएको थियो, अहिले आउने होला, अस्ति के भनेको थिएँ अरे भन्ने हेरौँ है त एकचोटि अस्तिको भिडियोहरू हेरौँ. सेलका बाइकका कुराहरू चाहिँ यो लेभलमा पुल ब्याक नदिँदासम्म चाहिँ आउँदैन होइन. फर मिनिमम टाइम फ्रेम र लङ रन टाइम फ्रेम 40% मात्रै इन्जेक्ट गरेर बस्नु भनेको थिएँ झर्दाखेरि, र अहिले चाहिँ रिभर्स हुने कोसिस चाहिँ गरिरहेको छ. वेट फर हायर लो एन्ड हायर हाई स्ट्रक्चर अहिलेको लागि होइन. यतिभन्दा चाहिँ ओके, हायर लो स्ट्रक्चर त इन्ट्राडे बेसिसमा अहिले दिने कोसिस गरिरहेको छ होइन. हायर लो चाहिँ भइसकेको भने छैन, कोसिस चाहिँ गरिरहेको छ, भइसकेको छैन. अब यो लेभलबाट चाहिँ हायर लो लगाउनु छ भने 2640 भन्दा माथि गएर चाहिँ इन्ट्राडे बेसिसमा आवरली चार्टमा चाहिँ क्लोजिङका कुराहरू देख्नु पऱ्यो. अब हजुरले त आवरली हेरेर कुरा गर्नुभएको छ होइन, अहिले त आवरली हेरेर कुरा गर्नुभएको छ. लङ रन टाइम फ्रेमको चाहिँ यदि त्यसको सिग्नल छ भने त मिल्न सक्ने सम्भावना धेरै हुन्छ. इन्ट्राडे हजुर चाहिँ आवरली हेरेर पनि चित्त बुझ्दैन, 45 पनि चित्त बुझ्दैन, 5 पनि चित्त बुझ्दैन, माइक्रो सेकेन्डमा जान मन लाग्छ बेला बेला. रोबोट अन्त छिटो चल्न मन लाग्छ बेला बेला, रोबोट पनि मान्छेले नै बनाएको. एकै सेकेन्डमा चाहिँ करोडपति अरबपति हुनु मन लाग्छ. अब मेन कुरो भनेको आफ्नो इमोसन, कुन इन्डिकेटरले कुन टाइम फ्रेममा आफ्नो चाहिँ फाइनेन्सियल क्यापेसिटी हेरेर ठ्याक्कै आफूलाई चाहिँ टिक्क ल मलाई चाहिँ यसले यतिले चाहिँ पुगेको छ भन्ने हुन्छ नि, त्यसमा चाहिँ आफू अडिग रहेर कारोबार गर्न सक्नु पऱ्यो कि. मेन कुरो कुन टाइम फ्रेममा आफ्नो फाइनेन्सियल क्यापेसिटी कति छ, सेभिङका कुराहरू यताउति अथवा इन्कम मात्रै होइन सेभिङ हेर्नु पऱ्यो मेन कुरो होइन. त्यो हेरेर चाहिँ हजुरले कतिले धानिरहेको छ त्यो हिसाबले चाहिँ, यदि हजुरले सक्सेस चाहिँ मिलिरहेको छ भने होइन, 10 मा चाहिँ हजुरले लगभग 7-8 दियो भने पनि भइहाल्यो नि होइन. 7-8 गरेर चाहिँ सक्सेस मिलिरहेको छ भने त्यसलाई चाहिँ कन्टिन्युटी दिन सक्नु पऱ्यो. सक्सेस त मिल्छ तर कन्टिन्युटी दिनै गाह्रो हुन्छ. अनि के कारणले चाहिँ मलाई यसरी नाफा आएको छ त भनेर कसैले खोजी नै गर्दैन. पैसा आए भयो, पैसा कमाए भयो होइन. ओके, हेरिहालौँ अस्तिकै भिडियो अलिअलि अरू केही कुराहरू चलिरहेको थियो. लाइक छुट्टिन्छु, गुड नाइट स्विटिम स्टुडियो वाले. यदि हजुर चाहिँ हाम्रो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने डम्पिङका कुराहरू होइन, र ट्रेन्ड चाहिँ रिभर्स चाहिँ मेन्टालिटी चाहिँ पोजिटिभ बनाउने कुराहरू चाहिँ अझै पनि चलिरहेको छ. वेट फर पुल ब्याक नै जान्छ होइन, यता पनि पुल ब्याक जान्छ, सर्ट टर्म ट्रेडर पोखिडो होइन, पुल ब्याकका कुराहरू आइरहेको छ. र सर्ट टर्म ट्रेडरले त रेडमा भन्दा पनि अब मैले अस्ति पनि भनिसकेको थिएँ, ग्रिनमै पनि मैले चाहिँ पोखिडो गरेको थिएँ भनेर भनिसकेको थिएँ होइन.
रिटर्नमेन्टकै भन्दा त माथि त जाँदै जाँदैन भन्ने कुराहरू हुँदैन. सर्ट टर्म ट्रेडर हो, सर्ट टर्म ट्रेडर भन्ने बित्तिकै चाहिँ ग्रिन गयो कि के गर्नुपर्छ त म चाहिँ सेल गर्नु बसिरहेको हुन्छु. तर स्विङ ट्रेडर हुनु चाहिँ वि 40-60 साइड जहिले पनि रिभर्स हुने कोसिसमा छ, भइसकेको भने छैन र ट्रेन्ड कन्टिन्युटी हायर लो स्ट्रक्चर भने बनाइसकेको छैन. उहिले यु क्यान ट्रेड ट्रेडका कुराहरू पनि त्यहाँ चाहिँ सोच्न सकिन्छ. त्यस पछाडि समय लिने कोसिस नै गरेको छ यति चाहिँ भन्न सकिन्छ है. जुन फलिङ मोमेन्टमको कुराहरू थियो 9 सेप्टेम्बरमा मैले अस्ति पनि इन्फर्म गरिसकेको थिएन, 9 सेप्टेम्बरभन्दा पछाडि चाहिँ बजारमा त्यति धेरै पैसा चाहिँ बाहिर गएको अवस्था पनि देखिँदैन भन्ने कुराहरू गरिरहेको थियो भने यही दिनदेखिबाट जति पनि झरेर आएको छ यहाँ चाहिँ सेलको लागि हतार नगर्दा हुन्छ भनिरहेको थियौँ हामी त्यति बेला. यो पुलब्याकमा चाहिँ सेल कलका कुराहरू दिएको यो होइन, यो चाहिँ पुलब्याक दिँदाखेरि र त्योभन्दा पछाडि चाहिँ स्विङ ट्रेडर लङ रन टाइम फ्रेम प्लानर हुनुहुन्छ नि. उही हाम्रो यो नेपालीहरूको मेन्टालिटी चाहिँ कस्तो हुन्छ भने अब कसैले चाहिँ अस्ति मैले सेल आउट गरेँ भनेर भन्यो नि, म त सर्ट टर्म ट्रेडर भएर चाहिँ सेल आउट गरेको छु, अब भोलिको दिनमा चाहिँ ग्रिन क्यान्डल बनेर 26-40 चाहिँ माथि गएर बजार क्लोज बस्यो भने ए त्यसले त बेच्यो त्यो त माथि गयो यस्तो पनि हुन्छ एनालाइसिस गरे मान्छे भन्छन्. अब ऊ चाहिँ सर्ट टर्म ट्रेडर भनेर उसले आफूले चाहिँ खुलेर भनिरहेको छ, सर्ट टर्म ट्रेडर यस्तो यस्तो गरेर चाहिँ मैले कारोबार गर्छु भनेर चाहिँ उसले खुलेर भनिरहेको छ, यसले भनेको मिलेर भन्छ सुरु गर्छ. खुट्टा जान त नम्बर वानै छ नि नेपालीहरू त. ओके अस्तिकैलाई एकचोटि अझै हेरौँ है. कहिलेसम्म दसैँको भ्यालिड प्याटर्न हो है डब्लुसेफ टाइपको, तर पनि इन्ट्री गर्दाखेरि चाहिँ पुल ब्याक र ट्रेन्ड कन्टिन्युटीमा नै प्रायोरिटी दिनुहोला. माइक्रो फाइनेन्स सेक्टर पुल ब्याक एन्ड देन ट्रेन्ड कम्पनी पनि यो प्याटर्नहरू हेरेर भन्न सकिन्छ. ट्रेन्ड कस्तो छ विकली र मन्थलीको क्यान्डल माथि नै के गरिरहेको छ भन्नुपर्ने अवस्था चाहिँ सेक्टर पर्फेक्ट रिभर्सल त्यसको टेस्ट गर्नु गइरहेको छ पुरै पर्फेक्ट रिभर्सल एन्ड देन लास्टमा चाहिँ पाइ हुन्छ क्लोज चाहिँ लगभग क्लोजिङ पुरै पर्फेक्ट रिभर्सल. ओके अक्टोबरको विषयमा चाहिँ हामीले यहाँ कुराहरू गरेको है. क्यान्डल बन्यो भने चाहिँ अक्टोबर महिनासम्म म चाहिँ यस्तै उमा बसिरहेको छु. अक्टोबरमा चाहिँ यो टाइपको सुरुमा चाहिँ माथि गएको छ, सेलर चाहिँ पेल्दै आइरहेको हुन्छ एन्ड देन लास्टमा चाहिँ पाइ हुन्छ क्लोज चाहिँ लगभग क्लोजिङ क्यान्डलको क्लोजिङ चाहिँ लिँदैन सक्छ है. मलाई चाहिँ अक्टोबर मन्थ चाहिँ यस्तो हुन्छ जस्तो चाहिँ लागिरहेको छ है. ओपनिङ चाहिँ यताउति हेर्दाखेरि आजको चाहिँ रियाक्सनहरू हेर्दाखेरि जहाँसम्म होइन धेरैको चाहिँ सेन्टिमेन्ट. अनि अर्को पनि एउटा कुरा के भने अक्टोबर मन्थ भनेको चाहिँ मेनिपुलेटिभ मन्थ पनि हो, किनकि दसैँ तिहार वर्ष दसैँ तिहारले गर्दाखेरि चाहिँ कम कारोबार हुन्छ. कम कारोबार हुँदाखेरि चाहिँ महिनाकै क्यान्डल पनि के हुन्छ त मेनिपुलेसन गरिदिन्छ. अनि मन्थली क्यान्डल पनि ठुलै लगाउने सिधा हिसाबले भन्नुपर्दा अहिलेसम्म अक्टोबरको आज कति तारिक गयो, आज अक्टोबर शनिबारको दिन अक्टोबरको 5 तारिक होइन, अक्टोबरको चाहिँ 5 तारिक बल्ल गएको छ. अब मेबी नेक्स्ट विक त दसैँको छुट्टीले गर्दाखेरि पनि अक्टोबरको लगभग 10 दिन जति त्यत्तिकै पनि सकिन्छ होइन, 10 दिन त शुक्रबार र शनिबार गर्दाखेरि पनि सकिन्थ्यो होला. जस्ट टोटलमा हेर्ने हो भने चाहिँ 20 दिनै सकिन्छ होला है, जम्मा 10 डेज होला ट्रेडिङ डेजको हिसाबले हेर्ने हो भने, जम्मा 10 दिनको आएर 10-15 दिनको चाहिँ हाराहारीको कारोबार होला है यो अक्टोबर महिना. र अक्टोबरमा चाहिँ मेन प्लेस हुनसक्ने सम्भावना अहिले पनि भनिसकेको थियौँ, हुने सम्भावना चाहिँ धेरै हुन्छ. लास्ट टाइम पनि यहाँ यो मन्थमा हेर्न सक्नुहुन्थ्यो होइन, रिभर्स मन्थ इनसाइड बार नै थियो के नै थियो, यही क्यान्डलको चाहिँ हाई र लोभित्र यो क्यान्डल रिभर्स भएर चाहिँ बजार बढेको थियो है त्यति बेला पनि. र अहिले पनि हेर्नुहुन्छ भने सेप्टेम्बरको भित्र नै के गरिरहेको छ त बजार नाचिरहेको अवस्था छ है. तर पहिला चाहिँ के गर्यो, पहिला चाहिँ हाई, पहिला चाहिँ ग्रिन गएको छ अक्टोबर सेप्टेम्बरको सरी अक्टोबरको चाहिँ 1 तारिक, अक्टोबरको 1 तारिकमा के गरिरहेको छ, पहिला चाहिँ हाईलाई टेस्ट गर्नु गएको छ भनेपछि पुल ब्याक वेट गर्ने मान्छेले चाहिँ फाइदा हुनसक्छ है. पहिला पनि भनिसकेको थियो ग्रिन हुँदाखेरि चाहिँ सेल गर्नु, सर्ट टर्म टाइम फ्रेम त्यो टाइपको कुराहरू पनि थियो. र अब लेट्स सी हायर लो स्ट्रक्चरका कुराहरू चाहिँ देखिन्छ देख्दैन भन्ने कुरा नै हाम्रो लागि चाहिँ आउँदो दिनमा इम्पोर्टेन्ट रहन्छ. र केही आउँछ तताउने बजारलाई तताउने केही न्युजहरू चाहिँ आइरहन्छ त्यति बेला हेर्नु पऱ्यो. अब दसैँ अर्को त अझै 1 दिन बाँकी छ, दसैँको चाहिँ अलिकति सेलिङ प्रेसर, दसैँमा 3 रुपियाँ पार्ने होला नि खसी. हामीले त पारिसकेँ, मैले त अस्ति यही दिन भनिसकेको थिएँ होइन, यही दिन चाहिँ सेल आउट फिनिस, दसैँ चाहिँ यही दिन मनाइसकेको छ. अब योभन्दा पछाडिको दिनहरूमा चाहिँ सर्ट टर्म ट्रेडिङ चाहिँ गरिँदैन भने मिड टर्म टाइम फ्रेम र लङ रन टाइम फ्रेमको लागि चाहिँ स्लोली बाई गर्दै बस्दै गरिन्छ. सेलका कुराहरू आउँदैन, लङ र मिडको लागि चाहिँ सेलका कुराहरू चाहिँ आउँदै आउँदैन नै. 25-50 भन्दा चाहिँ तल बाई अन्त झन् आउँदा नि आउँदैन. त्यति छ के, म चाहिँ ओभरअल इन्डेक्सको विषयमा कुराहरू गर्छु त्यस पछाडि होइन, सब इन्डेक्सको विषयमा मेन्ली. र यो भिडियोलाई चाहिँ मैले ह्यान्ड गर्छु र एकछिनपछि जोडिएला. आज टिकटकतिर भ्याइएला जस्तो लागेन है, टिकटकतिर आज चाहिँ भ्याइएन, भोलितिर भ्याइएछ भने भोलितिर चाहिँ हाम्रो टिकटकतिर पनि जोडिने कोसिस चाहिँ गरौँला. त्योभन्दा अगाडि हामीहरू लागौँ सब इन्डेक्स अपडेटतिर है. क्रसओभरका कुराहरू चाहिँ यहाँ पनि देखेको छैन है, यहाँ पनि क्रसओभरका कुराहरू देखेको छैन. सो पुल ब्याक दिने कोसिस चाहिँ गरिरहेको छ, सप्लाई त एकदमै कम नै छ होइन, सप्लाई त कम नै छ. तर के गर्नुपर्छ यो लेभलमा चाहिँ मुभिङ एभरेजहरूले के को रूपमा काम गरेको हुनुपर्छ त, सपोर्टको रूपमा चाहिँ काम गरेको हुनुपर्छ है, सपोर्टको रूपमा काम गरेको हुनुपर्छ. र आज अस्ति लगाएको हाईलाई चाहिँ के गर्न सक्नुपर्छ, ब्रेकआउटको कुरा चाहिँ दिन सक्नुपर्ने हुन्छ फर ट्रेन्ड कन्टिन्युएसन. अहिलेसम्म चाहिँ स्ट्रक्चर चेन्ज भइसकेको छैन ब्याङ्किङमा पनि, लोअर हाई लोअर लो सेटअपमै चलिरहेको छ है.
यो स्ट्रक्चर चाहिँ ब्रेक गरिसकेको भने छैन होइन. उयो होइन मेनिपुलेसन टाइम किल यताउति केही कुराहरू चाहिँ अझै पनि ब्याङ्किङमा देखिरहेकै छ है, देखिरहेकै छ. अब हेरौँ अक्टोबर महिना मेनिपुलेसन मन्थ मैले अघि नै पनि भनिसकेको छु, त्यसलाई चाहिँ अलिकति सतर्कताको रूपमा अप्नाइराख्नु होला. जे होस् 40 बस्दा चाहिँ राम्रो होला भन्छु म चाहिँ अझै पनि. लेट्स सी डेभलपमेन्ट ब्याङ्क सेक्टर, यो चाहिँ के गरिरहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टर? ट्र्यापका कुराहरू थियो होइन, ट्र्यापका कुराहरू चलिरहेको थियो र सम्मेलन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुराहरू थियो. लेट्स सी यहाँ पनि क्रस ओभर नै गरियो र पहिलाको एकचोटि हेरौँ नि यहीँ पनि होइन, यतातिर पनि हेरौँ यहाँ हेर्नुलाई होइन. क्रस ओभर मुभिङ एभरेजको क्रस ओभरका कुराहरू, ग्रिन गयो गयो जान त ठिकै छ गयो, तर पनि के गरिरहेको छ पुल ब्याक दिएको छ दिएको छ दिएको छ. क्रस ओभर चाहिँ यहाँ बल्ल भएको छ, क्रस ओभर मेनली क्रस ओभर हुनु पऱ्यो, त्यो पछि चाहिँ पुल ब्याकका कुराहरू चाहिँ देखिनु पऱ्यो, त्यस पछाडि बल्ल. टाइम छ अझै पनि, मान्छेहरू चाहिँ हतार गर्छन् ओहो एक दिन ग्रिन जान हुन्न मेरो त सर्वस्व सकियो भने गर्छन् अनि बरु एक दिन रेड गयो भने चाहिँ त्यो 10-12 रेड भए पनि होल्ड गर्न सक्ने क्यापेसिटी चाहिँ उनीहरू राख्छन्, तर एक दिन चाहिँ ग्रिन गयो भने त्यो ग्रिन डे त म त किनेरै छोड्छु, त्यो दिन मैले किनेन भने त मेरो त सर्वस्व सकिन्छ जस्तो गर्छन्. त्यो भनेको चाहिँ बढेको बेलामा चाहिँ मान्छेमा पेसेन्स नै नहुनु, घटेको बेला चाहिँ छिटो एकदमै छिटो आँटिनु मान्छे चाहिँ के गर्नु त एकदमै छिटो आँटिनु होइन, विकनेस चाहिँ त्यो छ. अब कसले चाहिँ आफूले कतिसम्म इमोसन कन्ट्रोल गरेर राख्न सक्छ भन्ने कुरो हो कि है, त्यही नै छ. अहिले पनि अब यही उमा हेर्नु छ भने हामीहरू यसैको आएर यसरी नाचिरहेको छ अझै नि होइन, क्रस ओभरका कुराहरू दिएको छ र हो सम्मेलन कोसिस गरिरहेको छ सबैलाई थाहा छ. क्रस ओभरका कुराहरू चाहिँ यहाँ पनि देखेको भने अझै पनि छैन है. सो इट विल टेक 1-2 डेज त मिनिमम पनि लगाउँछ. अब 1-2 डेजमा पनि करेक्सन कन्टिन्युसनकै कुराहरू चाहिँ देखिन थाल्यो भने यो चाहिँ बटम नहुनु सक्छ है. अब मैले त पहिला पनि भनिसकेको छु यो बटम चाहिँ भइसकेको अवस्था पनि छैन, अहिलेको करेक्सनको बटम त्यही नै हो भन्ने कुराहरू चाहिँ फिक्स भइसकेको भने छैन होला. हामीले पनि ठ्याक्कै बटममा चाहिँ किनेर होला, अस्ति ग्रिन जाँदाखेरि चाहिँ सेलका कुराहरू होला, एक दुईवटा चाहिँ स्टकहरू होल्डमा पनि राखिदिएको होला, सर्ट टर्म ट्रेडरले फाल्दा पनि मिड टर्म टाइम फ्रेमको रहेछ नि त किन फाल्नु पऱ्यो भन्ने टाइपको पनि मेन्टालिटी रहला, त्योभन्दा बरु अझै तल झऱ्यो भने अझै सक्छु भन्ने मेन्टालिटी रहला. सो अहिलेको लागि चाहिँ सकेसम्म पर्फेक्ट रिभर्स सिग्नल चाहिँ वेट गर्दा राम्रो है, एकदमै सेफली कारोबार गर्ने हो कि वेट गर्ने, वेट वेट वेट. ट्रेडरले चाहिँ सबैभन्दा बढी कमाउने कसले हो? जसले चाहिँ वेट गरेर चाहिँ पोजिसन लिन सक्छ उसले कमाउँछ ट्रेडर हो भने. इन्भेस्टर हो भने चाहिँ होल्ड गर्न सक्ने क्यापेसिटी राख्नु पऱ्यो. ट्रेडरमा चाहिँ वेट गर्न सक्ने क्यापेसिटी हुनुपर्छ, इन्भेस्टरमा चाहिँ त्यो आफूले किनेको सेयरमा चाहिँ विश्वास राखेर होल्ड गर्न सक्ने, जस्तासुकै नेगेटिभमा जाँदाखेरि पनि होल्ड गर्न सक्ने क्यापेसिटी चाहिँ उसमा हुनुपर्छ. दुईवटा कुरा हजुर के हो हजुरले आफूले चिन्नु पऱ्यो. ट्रेडर हो सर्ट टर्म टाइम फ्रेममै कमाउनु छ त्रिप्प, सर्ट टर्म टाइम फ्रेमै उ छ, अरू फेरि सर्ट टर्म टाइम फ्रेम एकदमै ट्रेडर पनि भन्नुहुन्छ आफूले. सेल्फ डिसिजन भने हुँदैन, युट्युबमा यस्तो देखेको थिएँ सर यो किनिदिउँ भन्नुहुन्छ डाइरेक्ट, गाह्रो गाह्रो छ गाह्रो छ गाह्रो छ होइन. लेट्स सी जाउँ हामीहरू अर्को सेक्टर कुन छ, फाइनेन्स. फाइनेन्स भने के हो यस्तो? अहिले भर्खरै त्यहाँ चार्टमा देख्नु भएको थियो नि दुईवटा ग्रिन क्यान्डल बनेको थियो, पुल ब्याकका कुराहरू चाहिँ देखिरहेको थियो होइन, क्रस ओभर नै कुरा यतातिर पनि के गर्दा राम्रो त क्रस ओभरकै कुराहरू चाहिँ कुर्दा चाहिँ राम्रो होला है यतातिर नि. अब पुरै बुलिस टाइपकोमा चलिरहेको हुन्थ्यो भने त कन्टिन्युटीका कुराहरू गर्न सकिन्थ्यो, तर त्यो टाइपको ट्रेन्ड भने बनिसकेको छैन, थाहा थियो. अस्ति पनि टार्गेट चाहिँ हिट भइसकेको छ भन्ने कुरा त गरिसकेको थियो, डम्पिङका कुराहरू टार्गेट हिटभन्दा पनि तलै आइसकेको छ भन्ने कुराहरू त्यति बेला पनि गरिसकेको थियो फाइनेन्स सेक्टरमा पनि, र बढ्दाखेरि पनि फाइनेन्स सेक्टर चाहिँ छिटो बढेको देखिन्छ होइन अहिलेको चोटि. र अहिलेको करेक्सन पनि बटम लगाइसकेको छ भने चाहिँ सकिँदैन है, सकिँदैन हो सबैलाई थाहा छ. सपोर्टमा आएको थियो, एउटा बााउन्सिङ चाहिँ दिएको छ, त्यो सबैलाई थाहा भएको कुरा. र पहिलो बााउन्सिङमा चाहिँ इन्जोय गर्नु भनेर हुन्थ्यो, मैले धेरैचोटि क्लब हाउसमा हुँदाखेरि पनि 2-3 वर्ष अगाडिदेखिबाट भनिरहेको हुन्थ्यो होइन, यदि कुनै पनि लेभलमा चाहिँ सपोर्ट लेभलमा चाहिँ आइरहेको छ भने त्यो लेभलमा चाहिँ फर्स्ट टेस्ट गर्दाखेरि बााउन्सिङ दिन सक्नु सम्भावना चाहिँ एकदमै धेरै हुन्छ. अब सपोर्टै लेभलमा चाहिँ पुरै ब्रेकडाउनै गर्छ, त्यो जहाँ चाहिँ डिमान्ड आउनु पर्ने थियो त्यो लेभलमा नै सप्लाई एकदम हिट गर्छ, डम्पिङका कुराहरू देखिन्छ अन्त वेट गरेको राम्रो. तर त्यो लेभलमा चाहिँ केही समय बिताउँछ, सपोर्ट रिजन भने चाहिँ केही समय बिताउने कोसिस चाहिँ गरिरहेको छ भने सेम लाइक द्याट 4-5 डेज बिताएको थियो. सो त्यो लेभलमा चाहिँ बााउन्सिङ चाहिँ आउन सक्ने सम्भावना धेरै हुन्छ है. फाइनेन्स सेक्टरको लागि पनि पुल ब्याक चाहिँ वेट गर्दा राम्रो देखियो है त. फाइनेन्स ओके, होटेल एन्ड टुरिज्म, होटेल एन्ड टुरिज्ममा त आइसकेको रहेछ, तर त्योभन्दा पनि तल झरिसकेको छ त यो त 156 गाह्रो गाह्रो पाऱ्यो है यसले चाहिँ. लेट्स सी आवरली चार्टहरू हेरौँ. सिजिएच अरू अरू कुनै सिजिएच रहेछ भने चाहिँ राम्रो है, राम्रो राम्रो राम्रो. 1000 तल रहँदासम्म चाहिँ सिजिएच चाहिँ यसो 41 राख्दै गर्नु है, राख्दै गर्नु. 900 त अहिलेको लागि त डिस्काउन्टेड प्राइस भन्छु म चाहिँ, किनेको त कहाँ हो अरे 800. सिजिएच मैले इन्भेस्टमेन्ट गराएको चाहिँ 800 हो है, 800 आओस् नआओस् अथवा त्यो कम्पनी झरेर माइनसमा आओस् बरु, तर 800 किनेको सेयर सिजिएच म चाहिँ फाल्दिनँ. यदि म 800 किनेर फाल्ने भए त्यो 2200 चाहिँ किनेको मान्छेहरूले के गर्छन् होला, 2200-2800 किनेको मान्छेहरूले चाहिँ के गरिन्छ नि. म 800 किनेको मान्छेले चाहिँ फाल्ने, म 800 फाल्नुपर्ने, अनि त्यो 2200-2600 चाहिँ उडी उडी किन्ने मान्छेहरू चाहिँ के गर्ने, त्यहाँ किनेकाले होल्ड गर्ने, तल किनेकाले चाहिँ सेल गर्ने.
ल ठिकै छ, त्यो तपाईँको होला तर मेरो चाहिँ चेन्ज हुँदैन, म चाहिँ होल्ड नै गर्छु। र अहिले पनि करेक्सन आउँदै झरेक्सन आउँदाखेरि चाहिँ म 1000 तल जबसम्म सिरियस पाइन्छ तबसम्म किन्दै होल्ड गर्दै किन्दै होल्ड गर्दै किन्दै होल्ड गर्दै। त्यो कम्पनी कहाँ झरोस् है, 500 झरोस्, 1000 माथि त जहाँसुकै जस्तो मलाई चिन्ता छैन। 1000 माथि त्यो स्टक उडेर चाहिँ जहाँसुकै जाओस्, 2600 टुप्पो होइन 2800 टुप्पो होइन, त्यो कम्पनी उडेर 5000 पुगोस्। मैले माथि हेर्दै हेर्दैन, तर तलका कुराहरू चाहिँ यदि यो कम्पनी डम्पिङ भइदियो, 800 मैले किनेको छु, मैले 500 पाउँछु भने चाहिँ म त्यहाँ चाहिँ बक्का किन्छु, त्यहाँ चाहिँ 100% किन्छु है। मैले त्यति चाहिँ थाहा छ मलाई। होटेल ओके, म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ विकली क्लोजिङ भोल्युमले साथ दिइरहेको छ, रिजेक्सन खाने कोसिसन छ, पुलब्याक वेट गर्दा चाहिँ राम्रो होला, यसमा पनि दिइरहेको छ, डेली बेसिसमा पनि पुलब्याक दिने कोसिस चाहिँ जारी नै छ है। र यो चाहिँ एक हिसाबले पोजिटिभ देखिरहेको छ है। हिजो चाहिँ माथि, हिजो भन्नाले अब ट्रेडिङ डेको हिसाबले हिजो है, ट्रेडिङ डेको हिसाबले चाहिँ हिजो हेर्दाखेरि चाहिँ प्राइस अफ थियो, भोल्युम डाउन नै थियो। सो त्यसैको चाहिँ रियाक्सन अहिले बल्ल देखिरहेको छ। र EMA 20 माथि क्लोजिङ पनि लिइरहेको छ। सो यसलाई चाहिँ तान्ने कोसिस गर्नु पऱ्यो क्या, सेम लाइक द्याट यहाँ हेर्नु नि, अनि यस्तै यस्तै कुरा यही देखिरहेको छ अहिलेसम्म हेर्नुहुन्छ नि। तर क्रस ओभर हुनु पऱ्यो, पर्फेक्ट क्रस ओभरको कुराहरू चाहिँ देखिनु पऱ्यो है, त्यस पछाडि बल्ल क्रस ओभरको कुराहरू चाहिँ देखिने बेलासम्म पुलब्याकका कुराहरू अहिले नै कोसिस त गरिरहेको छ नि त, पुलब्याक दिने होइन, पुलब्याक एन्ड देन ट्रेन्ड कन्टिन्युसनको कुराहरू चाहिँ देखिन सक्छ है। त्यसलाई चाहिँ हेर्दै गर्नु होला। यो सेमसम्म पनि इन्भर्टेड हेर्नु सोध्दा लगाउला जस्तो देखिन्छ त, धेरैमा अहिले इन्भर्टेड हेर्नु सोध्दा यहाँनिर टाक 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 टाक, अहिले चाहिँ पुलब्याक दिएको छ, कन्ट्रिब्युटी दियो भने त राम्रो नि, राम्रो नि होइन। तर यति चाहिँ थाहा छ अहिले यो फलिङ मोमेन्टम दिँदै गर्दाखेरि 40% चाहिँ लोड भइसकेको हुनुपर्छ, र ट्रेन्ड कन्टिन्युसन दिँदै गर्दाखेरि चाहिँ यो 40% लोड गरेको चाहिँ प्रफिटमा गइसकेको हुनुपर्छ होइन, प्रफिटमा गइसकेको हुनुपर्छ। सो द्याट हजुरले चाहिँ एड गर्दाखेरि त्यति ठुलो भोलि पर्सि खातामा आउने बेलासम्म पनि दिनमा पनि अहो ल ठिकै छ करेक्सन कन्टिन्युसन होला जस्तो कुराहरू, नेगेटिभ न्युजले चाहिँ हिट गरिदिने कुराहरू आयो भने पनि मिड टर्म टाइम फ्रेमको लागि चाहिँ टाउको दुखाउनु पर्ने अवस्था चाहिँ आउँदैन कि त्यति बेला है, मिड टर्म टाइम फ्रेमको लागि मेनली मिड टर्म टाइम फ्रेमको लागि मात्रै है। म्यानुफ्याक्चरिङको लागि त छ, अरू कुन छ, हाइड्रो हेरौँ है एकचोटि। ओके हाइड्रोभन्दै पहिला लाइफ चाहिँ हेर्नु पऱ्यो, लाइफको पनि पोजिटिभ देखेको छ है। म चाहिँ लाइफ त मैले सेक्टरको हिसाबले पनि सबैभन्दा सेफेस्ट स्टक भनेर भने पनि गरिरहेको छ, नेगेटिभ न्युज आउँछ, नेगेटिभ न्युजले हेट गर्छ, सबैभन्दा वर्स्ट चाहिँ यही नै सेक्टर हो भन्ने कुराहरू चाहिँ आउँछ, नर्मल हो। तर इन्भेस्टरहरूको लागि चाहिँ बेस्ट बाई अपर्च्युनिटी लाइफ इन्सुरेन्स र ब्याङ्किङ चाहिँ रहन्छ है। अहिले लाइफ इन्सुरेन्स र ब्याङ्किङ नै इन्भेस्टरहरूको लागि चाहिँ बेस्ट बाई अपर्च्युनिटी रहन्छ अहिलेको यो करेक्सनमा। अब एनएलआइसी एनटिसी हाई क्याप टाइपको डिभिडेन्ड दिने पुरानो स्टकहरू, यचआरएल अहिले भर्खर लिस्टेड भएको स्टकहरू र आउने आइपिओहरू, त्यही नै हो बेस्ट। नयाँहरूको लागि त के नै हो, त्यही नै हो बेस्ट है, त्यसरी चाहिँ बुझ्नु सक्नु पऱ्यो। लेट्स सी अरू पनि हेरौँ। हाइड्रो पावर हो राम्रो कहाँ छ, यो हाइड्रो पावर सेक्टर सपोर्टमा नआइकन चाहिँ बााउन्सिङ त दिएको छ, तर डिमान्ड जोनमा चाहिँ थियो है। 3000 चाहिँ नर्मल नै हो है यो बााउन्सिङ, यो पनि अचम्मको ट्रेन्ड रिभर्स भइहाल्यो भन्ने टाइपको सिग्नल चाहिँ यसले पनि दिइसकेको अवस्था भने छैन है, छँदै त छैन है, यसले पनि दिइसकेको अवस्था भने छैन है। सो युज 40% ओन्ली सेम स्ट्राटेजी सकेसम्म चाहिँ धेरै झरेको, धेरै पम्प गरेका, धेरै डम्प गरेका, सरी नट पम्प, पम्प त जोसुकैले जहाँसुकै गर्नु भाले फरेर माथिका कुराहरू हेरिँदैन, तल चाहिँ धेरै डम्प गरेका र कम मात्रामा बढेका कम्पनीहरू न्यु लोमा पाइन्छ अन्त छोड्दै छोडिँदैन, तिनै कम्पनीमा चाहिँ आफू टिकेर खेल्न सक्नु पऱ्यो है, होल्ड गर्न सक्नु पऱ्यो कि मेन कुरो त, अरू बढेको देखेर चाहिँ त्यसको पछि पछि जाने काम चाहिँ बन्द। हाइड्रोपावर सेक्टर पनि खोइ अझै मैले चाहिँ कता कता गाह्रो गाह्रो देखेँ है, गाह्रो गाह्रो देखेँ, मेबी 1-2 weeks चाहिँ अझै पनि लगाउँछ यसले, 1-2 weeks यसले लगाउँछ है। हाइड्रो पावर सब इन्डेक्स रिभर्सल टाइपको छ, भोल्युम डाउन छ, लेट्स से कन्फर्मेसन क्यान्डलको कुराहरू यताउति हेरौँ। 3400 चाहिँ माथि नजाँदासम्म हतार नगर्दा हुन्छ हाइड्रो पावर सेक्टरको लागि चाहिँ, 3400 एभभ विकली क्लोजिङका कुराहरू नदेखिने बेलासम्म है। माइक्रो फाइनेन्स म्यानुफ्याक्चरिङ नेप्से, ओके नेप्से विषयमा चाहिँ लास्टमै कुरा गरे पनि भइहाल्यो होइन, नेप्सेभन्दा तलका कुन छन् खोइ, नन लाइफ, लेट्स सी नन लाइफ सेक्टर, नन लाइफ डिमान्ड 2900 चाहिँ तल्लो लेभलमा छ, यो पनि 3200 चाहिँ यसले पनि टेस्ट गरेको छैन, इन्सुरेन्स सेक्टरले यता पनि टेस्ट गरेको छैन, न त इन्सुरेन्स न त म्यानुफ्याक्चरिङ के जस्तो इन्सुरेन्स म्यानुफ्याक्चरिङ ब्याङ्किङ अहिलेका लिडर हुनसक्ने सम्मान भएको सेक्टर चाहिँ यिनै हुन् है। केआरबिएल सिआरबिएल सिआरबिएलमा छ नि, छ किन्नुहुन्छ अन्त म त टोपी लगाइदिन्छु। फन्डामेन्टली विक भएका चाहिँ लो क्याप टाइपको कम्पनीहरू 800-900 हालेर चाहिँ किन्नुहुन्छ भने, जुन मैले 300 किनेको छु, म त टोपी दिने हो, टोपी दिने हो, जाडो आउँदैछ नदिएर हुन्छ, दिने हो मजाले दिने हो है, मजाले दिने हो। अब चाहियो नै भन्नुहुन्छ भने त फेरि माया लाग्छ, दिन परिहाल्यो। तर नन लाइफ सेक्टरका चाहिँ स्टकहरूलाई चाहिँ मैले त्यति धेरै है अहिले यो रिजनमा, यस्तो हो बटममा किनिराख्नु भएको छ, लङको लागि चाहिँ भिजन छ भने त
राइट साइडका कुराहरू, डिभिडेन्डका कुराहरू आउँछन्, त्यसलाई यसो खाने कोसिस नै गर्नु होला। र प्राइस एडजस्टमेन्ट भएपछि थप लगानी गर्ने कोसिस पनि गर्दा भयो। र 500, 700, 800 स्टकहरू छन्, 1000 माथि त मैले कुनै नै किनाउँदैन नि। अनलाइक एउटा किनेको छ भने आरबिसिएल, आरबिसिएल पिओ, यो दुइटा स्टकहरू चाहिँ ठिक हुनसक्छ। सेम लाइक लाइफमा चाहिँ हामीले एलआइसिएन भनिरहेको थियौँ नि त लास्ट टाइममा, अन्त 500 भन्दा माथि एलआइसिएन र एनएलआइसी दुइटा स्टक मात्रै थियो त्यति बेला, 16,000 आएको लाइफ इन्सुरेन्स सेक्टरका स्टकहरू होइन। सो अहिलेको लागि चाहिँ नन लाइफमा पनि यो डिभिडेन्ड प्राइस एडजस्टमेन्ट, राइट सेयरको प्राइस एडजस्टमेन्टका कुराहरू चाहिँ हेर्दा, जस्तै एनआइएल कि कुनमा आएको छ नि अहिले राइट सेयरका कुराहरू, एनआइएल नै होइन र एनआइएल, एनआइएल 920, 1000 भन्दा माथि त किनेकै छैन। राइट सेयर अफ नेको इन्सुरेन्स हो, जनवरी फेब्रुअरी मार्च, मार्चको कुराहरू, मार्च कहिलेको छ यो न्युज, राइट सेयर अफ नेको एन्ड 887 पाइपलाइन, यो आउँछ होला। यो राइट सेयर झुन्डेकोमा चाहिँ अलिकति सतर्कता अप्नाउनु, मेन कुरो त्यही नै हो। 1000 भन्दा माथि त मेरो त बाइक लाउँदैन है, अरूले देलान, होल्डिङमा भएको मान्छेहरूले चाहिँ देलान, त मलाई थाहा भएन। तर 1000 भन्दा माथि चाहिँ इन्सुरेन्सको कुनै पनि कम्पनी चाहिँ मैले रिजर्भ गर्दैन। फन्डामेन्टली साउन्ड भएको आरबिसिएल, एलआइसिएन जस्ता चाहिँ स्टकहरू चाहिँ हुन् भने इट्स ओके भन्न सकिन्छ है, तिनमा चाहिँ इट्स ओके भन्न सकिन्छ। आरबिसिएल पिओ होइन, त्यसलाई चाहिँ विचार गरेर मात्रै लगानी गर्नुहोला। त भयो नन लाइफ, अदर्स बुल लिडर, एचआरएल, एनआरआइसी, अस्ति चाहिँ एनआरआइसीले रिभर्स गरे आएको खासमा, एचआरएलभन्दा बढी जोड चाहिँ एनआरआइसीले गरेर आएको, थाहा पाउनु भएको थियो थिएन। फोन त चौबोल्डर हुनुहुन्छ होला, टाइम दिन सक्नु भएको थिएन होला, जसले चाहिँ फुल टाइम दिइरहेको हुन्थ्यो उनीहरू त मजाले थाहा पाएँ नि। इन्ट्राडेमा तानेछ, तानेछ एनआरआइसी, तानेको छैन त एनआरआइसी, ट्याक्क 1 मिनट चार्ट ल हेर्नु, उफ्रे गई 870 एकैचोटि, 810/70 उफारे उफारे, ए बुल नै हो कि, यो बुल नै हो भन्ने सिग्नल त दिएको छ है। फेरि लङको लागि चाहिँ यो बुल नै हो, लङको लागि के नै हो, यो चाहिँ बुल नै हो है, बुल नै हो। त्यो त कन्फ्युजनमा हुनु नै भएन, भन्छ नि अरूले त, अरूले भनेअनुसार त लगानी गर्नुहुन्छ र सेल्फ डिसिजन चाहिँ लिन सक्ने हुनु पऱ्यो नि ट्याक्क। ओके, अहिलेलाई चाहिँ यता हेर्नुहुन्छ भने अदर सेक्टरमा पनि बेस्ट एनटिसी नै हो, एचआरएल नै हो, एनआरआइसी नै हो। ट्याक्क पहिलाको चाहिँ ट्रेन लाइनलाई पनि रिटेस्टै गरिरहेको छ, साइडवेज ट्रेनलाई त अघिल्लै करेक्सनमा रिटेस्ट गरेँ 1600 पोइन्टलाई होइन ट्याक्कै, र अहिले चाहिँ ट्रेन लाइनलाई रिटेस्ट गरेको जस्तो देखिन्छ है, सार्प बुलिसमा गएको छ अहिलेकोमा, र योभन्दा पनि अझै सार्प जान्छ, सबैलाई थाहा छ, योभन्दा पनि अझै सार्प जान्छ है। सो होल्ड योर स्टक टाइट नै हो, एचआरएल, एनआरआइसी, एनटिसी सबैभन्दा चाहिँ टप क्वालिटीमा परेका स्टकहरू यिनी हुन्। र एनडब्ल्युसिएल, एमकेसिएल चाहिँ उयो ट्रेडिङ गर्ने हो, यदि 1000 भन्दा चाहिँ तल पाइरहन्छ भने इट्स ओके। एनडब्ल्युसिएलको त फेरि राइट सेयरका कुराहरू निकालिएको छ, नेपालीहरूलाई राइट सेयर चाहिँ यति मनपर्छ कि फेरि र हे सर, त्यो त राइट सेयर दिन्छ अरे त त्यसले त भनेर त उडिसकेका कम्पनीहरू चाहिँ पछि दुगुर्दै छोप्न जान्छ नि, गाह्रो छ नि, गाह्रो छ। 1000 भन्दा माथि चाहिँ त्यसो पनि बाइकलका कुराहरू चाहिँ जाँदै जाँदैनन् है, जाँदैन, ट्रेडरले त सेल गर्दै त हुन्थ्यो है एनडब्ल्युसिएल। नन लाइफ अदर्स त भयो, इन्भेस्टमेन्ट लेट्स सी, निफ्राहरू, एचआरएलहरू, ए निफ्रा, सिएचडिसी, सिआइटी, कता कता छन् यिनीहरू, सपोर्ट जोन र हाइले चाहिँ ब्रेक गरेको छैन, रिभर्स हुने कोसिस छ, तर भोल्युमले चाहिँ साथ दिइरहेको छैन भनेपछि अझै पनि के गर्दा राम्रो, पुलब्याक चाहिँ वेट गर्दा राम्रो होला है। नेट्सल फर ओभरअल इन्डेक्स अपडेट, पुलब्याक त दिने कोसिस गरेर यसमा पनि ओभरअल नेप्सेको विषयमा चाहिँ कुराहरू गरेर अनि हामीहरू चाहिँ छुट्टी होला है त। नेप्से, नेप्टे 20 भन्दा चाहिँ माथि क्लोजिङ बसेको रहन्छ होइन, भोल्युम कारोबार हुने झरेको छ होइन, एक हिसाबको चाहिँ पोजिटिभ सिग्नल त्यहाँ दिइरहेको छ। अब इन्डिकेटर वाइज त बुलिस डाइभर्जेन्स सिग्नल पहिले नै दिएर बसेको अवस्था छ है, इन्डिकेटर वाइज बुलिस डाइभर्जेन्स सिग्नल सेप्टेम्बर, केही मन्थ भन्दा नि फरक परेन होइन, सेप्टेम्बर 2 तारिक, त्यहीदेखिबाट चाहिँ के गरिरहेको छ त, डाइभर्स भएर बसेको अवस्था छ है, यहीँदेखिबाटै, यहीँदेखिबाट अबको करेक्सन, अबको चाहिँ नयाँ लोअर लो भनेको त सबैभन्दा बेस्ट बाई अपर्च्युनिटी रहन्छ, त्यति चाहिँ सबैलाई थाहा छ, कसैले भन्नै पर्दैन। यो अहिले आउँदै गरेका करेक्सन र आउँदा दिनमा चाहिँ बजारले न्यू लो लगाइहाल्यो भने चाहिँ त्योभन्दा बेस्ट बाई अपर्च्युनिटी कुनै पनि रहँदैन है, त्यो चाहिँ बुझ्नुपर्ने नै कुरा हो। अब फेरि नयाँ लो लगाएको देखेर चाहिँ मान्छेहरू हतासिएर, ए सर त क्रासै हुन्छ अरे, 2200 आउँछ अरे, ए 1600 आउँछ अरे, म केही भन्दिनँ है तिनीहरूले। जस्ट 255 बिलो चाहिँ मेरो सेलको छैन, त्यति चाहिँ थाहा छ, 255 एभब चाहिँ हामीहरूले सेलका कुराहरू दिइरहेको थियौँ, 2 पुमा सेलकै कुराहरू दिइरहेको थियौँ। नर्मल टाइपको लोअर हाई जाँदाखेरि पनि अस्तिसम्म सेलकै कुराहरू गरिरहेको थियौँ, लोअर हाई भनेको सेप्टेम्बरकै तारिककै, सेप्टेम्बरको पहिलो तारिक, त्यहाँ पनि हाम्रो सेलकै कुराहरू थियो। तर तल चाहिँ अलिकति मनी इन्फ्लो भएको जस्तो चाहिँ देखेपछि त्यहाँदेखिबाट मैले चाहिँ उयो सर्ट टर्म ट्रेडर हो भने चाहिँ बुक गर्नु, सेल्फ डिसिजन लिएर कारोबार गर्न सक्ने, एनी टाइम चाहिँ हजुरले रिस्क मोल्न सक्ने सम्भावना चाहिँ, क्यापेसिटी चाहिँ हजुरले राख्नुहुन्छ भने, क्षमता चाहिँ हजुरसँग छ भने, यु क्यान सेलको लागि चाहिँ गर्न सक्नुहुन्छ। होइन भने मिड टर्म टाइम फ्रेम र लङ रन टाइम फ्रेमको लागि चाहिँ फोकस बाई एन्ड होल्ड, जस्तै अहिले चाहिँ 2-3 दिन ग्रिन गएको थियो, मैले चाहिँ त्यहाँ बाइकल दिएको छु र होइन,
दिएको त छैन. होल्ड गर्नुहोस् 40 नै होल्ड गर्नुहोस् 40 नै होल्ड गर्नुहोस् 40 नै होल्ड गर्नुहोस् 40 नै होल्ड गर्नुहोस् भनिरहेको छ. अहिले पनि बजार त्यही ट्रेन्डमै चलिरहेको छ है. र लेट्स सी अक्टोबरमा केही त्यस्तो न्युजहरू आउला र मैले देख्दैन है. मैले देख्दैन, मैले त पहिले पनि भनिसकेको छु दसैँभन्दा अगाडि त युज हुँदै हुँदैन कि 60% क्यास युज नै हुँदैन. केपी ओलीले चाहिँ अब विष्णु बसेलले भन्दा त नबुझाएको कुरो त्यो पनि प्रधानमन्त्री साप भनौँ कि भन्ने केपी ओली ज्यू है. केपी ओली ज्यूले चाहिँ यदि 6,000 पुग्छ भनेर चाहिँ अस्तिको अस्तो कहाँ पुग्यो भने चाहिँ केक काट्ने भन्नुहुन्थ्यो नि. उहाँलाई त अब कानुन लाग्दैन, हामी बोले चाहिँ कानुन लाग्छ, सोसियल मिडियामा हामी पो बोल्न पाइँदैन, गाह्रो छ नि त होइन. उहाँहरू चाहिँ अब केक काटिदिने यसो गरिदिने उसो गरिदिने भने त ठाउँमा पुगेको मान्छे हुन् दिइहाल्छन् नि दनक होइन. सो उनीहरू त कानुन त लाग्दैन, गाह्रो छ, बुझा बोल्दै नि भइहाल्छ मार्केटको विषयमा होइन र ओके. जस्ट फलो दि ट्रेन्ड है. मेन कुरो भनेको चाहिँ ट्रेन्ड फलो गर्ने र लोअर हाई लोअर लो सेटरमा बसिरहेको बजार चाहिँ अहिले हायर लो स्ट्रक्चर चाहिँ चलाउने कोसिसमा छ अहिले होइन. लेट्स तिनीहरू पनि केही न केही बोलिहाल्छन्, केही न केही न्युजहरू आइहाल्छ होइन. मेबी एनआरबीतिरबाटै होला अहिलेको चोटि पनि. पोलिटिक्सतिर त केही ठुलो उछाल नआउला अब, आइसकेपछि नै देखेको यो सबै कुराहरू होइन जुलाईको पिरियडमा. सो जस्ट वेट फर पोलिसी है. केही न केही पोलिसीतिर चाहिँ ट्विस्ट आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ. पोलिसीतिर चाहिँ ट्विस्ट आयो भने बल्ल हामीहरूको यो ट्रेन्ड चाहिँ रिभर्स हुनेवाला छ है जहाँसम्म. र बाहिर देशका कुराहरू त अहिले यहाँ गरेरै काम छैन. बाहिर देशमा चाहिँ राम्रो भयो भने हाम्रोमा नराम्रो हुन्छ, त्यतातिर नराम्रो भइदिएन हाम्रोमा राम्रो. कोरोनाको बेला सबको चाहिँ क्रास भइरहेको हुन्थ्यो, हाम्रो चाहिँ उडेर कहाँ पुगेको थियो नि. यो किन हुन्छ थाहा, यहाँभित्र पनि बसेका मान्छेले बाहिर पनि लगानी गरेको हुनाले हो क्या मेन कुरो. यहीँभित्र बसेका मान्छेहरू जुन चाहिँ ठुला लगानी गर्दा रहेछन् उनीहरूको चाहिँ लगानी बाहिर पनि भइदिएको हुनाले हाम्रो बजारलाई चाहिँ कर्नरिङ गर्न धेरै इजी भएको मात्रै हो. हाम्रो भित्रको बजारलाई चाहिँ कर्नरिङ गर्न धेरै इजी भएको हुनाले जब चाहिँ एकदमै वर्स्ट केस आउँछ हाम्रो बजारले सजिलै मेनिपुलेसन गर्न सकिन्छ, सजिलै खाइदिन सकिन्छ, त्यहाँका किता भए भरको खाइदिन सकिन्छ. बजार सानो छ, जता मेनिपुलेसन गर्दै पनि हुन्छ. सो वर्स्ट केस आएछ भने चाहिँ नेपालको बजार हल्लाउँला भन्ने टाइपको उयो रहन्छ कि हल्लिन्छ. जबसम्म 15-16 परिवारको हातमा चाहिँ रहन्छ तबसम्म हल्ली नै राख्छ. यो कुराहरू चाहिँ अब नेपालीहरूले बुझाएर सकिँदैन, बरु उल्टो जेल ठोक्छन् बुढाहरूले, गाह्रो छ गाह्रो छ. अब हामी त अलिकति टेक्निकलहरूको कुराहरू गरिन्छ, सर्ट टर्म टाइम फ्रेम हो, सर्ट टर्म टाइम फ्रेम खातामा सेयर हुन्छ, सर्ट टर्म टाइम फ्रेम खाताबाट चाहिँ टाटा बाई भइसकेको हुन्छ उसको खातामा के होला, त इन्साइडर कसैले चाहिँ इन्फर्मेसन गर्ने कोसिस गर्छ भने पनि उसको खातामा के होला भनेर हेर्ने बित्तिकै यही यसको यो रहेछ किनौँ भन्ने होला मैले बेचिसकेको हुन्छु कि. सर्ट टर्म ट्रेडरहरूलाई चाहिँ त्यसरी क्यास गर्नु चाहिँ गाह्रो हुन्छ है. ओके, अहिलेको चाहिँ ओभरअल विकली बेसिसमा चाहिँ हामीहरू पुल ब्याकै वेट गरिरहेको थियौँ र सिनारियो 1-2 weeks अझै पनि पुल ब्याकै वेटिङमा चाहिँ बसिरहेकै छौँ, बस्ने नै छौँ. र दसैँ पछाडि चाहिँ फेरि पनि बजारको अवस्था भने हेर्नै छौँ है त. दसैँको बेलामा त्यति बेला चाहिँ हेर्नु पऱ्यो. अब भोलि पनि सेलिङ प्रेसर चाहिँ दसैँ पनि आउँदैछ, त्यसलाई चाहिँ हामीले गर्न सकिँदैन, नकार्न सकिँदैन, त्यसलाई चाहिँ फलोअप गर्दै जानु होला त भनियो. तर डिसिजन चाहिँ आफूले सेल्फ लिने हो है. सेयर बजार हो, रिस्कको क्षेत्र हो, मैले भनेर सबै कुरा मिल्छ भन्ने नै हुँदैन. हामीले तिनीहरूको क्लु हो, हुनसक्छ कि यस्तो हुन्छ कि यस्तो आउँछ कि यो कारण छ भन्ने कुरा चाहिँ गर्ने हो. हजुरले पनि त्यसमा चाहिँ थप यसो एनालाइसिस गरेर थप भन्दा नि के भन्ने, मैले गरेका गलत कुराहरूलाई चाहिँ साइड लगाएर सही कुरालाई चाहिँ सिलेक्ट गरेर यो सही हो भनेर चाहिँ छुट्याएर त्यसमा चाहिँ हजुरले जानेका सही कुरालाई नै एनालाइसिस गरेर चाहिँ अनि बल्ल लगानी गर्नुतिर चाहिँ सोच विचार राख्ने हो होइन. पिएफएल 5,000 पुऱ्याइन्छु 10,000 पुऱ्याइन्छु भनेर चाहिँ पछि लाग्ने होइन कि. मेन कुरो पिएफएल होइन, एनएफएस. एनएफएस कहाँ गरेर पुग्ने 10,000 ठिकै छ. खानुहोस् खानुहोस्, गुड नाइट है त. गुड नाइट स्विट ड्रिम्स स्टुडियो अलिकति भन्दैछ, म अहिलेको लागि छुट्टिन्छु. जहाँसम्म आउने विक हेर्दाखेरि चाहिँ पुल ब्याक चाहिँ आउनसक्छ है. आउने हप्ता चाहिँ पुल ब्याक आउनसक्छ, नर्मल टाइपको चाहिँ पुल ब्याक हामीले आउने विक चाहिँ देख्ने सम्भावना धेरै हुन्छ. किनकि 2 week बेसिसको चाहिँ क्यान्डल के नै हो, बेरिस नै हो, फलिङमै थियो, बेरिस नै हो, फलिङमै थियो. र आउने 2 weeks चाहिँ त्यसरी बजार झर्दाखेरि हामीहरूको डिसेम्बर 3rd week पनि सकिन्छ. र हामीहरूले त हिजो अस्ति नै क्यान्डलहरू भनिसकेका छन् कुन टाइपको क्यान्डल बन्न सक्छ भनेर. र इनसाइड बार क्यान्डल बनिरहेको छ, विचार गर्नुहोला यहीँ चाहिँ इनसाइड बार क्यान्डल. अहिले चाहिँ हामीहरू ओपनिङ हुने बित्तिकै पहिला माथि टेस्ट गर्न गएको छौँ, यो तलको लो लगाएकै छैन, लो लगाएकै छैन है, के भएको छैन, लो लगाएकै छैन. सो इट मिन्स 25-10 पनि तल चाहिँ आउन सक्ने सम्भावना अझै पनि छ है, त्यसलाई चाहिँ नबिर्सनुहोस्. भएपछि चाहिँ अब त्यो त्यही नै बटाउँ भन्ने कुरा चाहिँ पछि देखिएछ भने पछि नै कुराहरू गरौँला. तर अझै पनि छ, हायर लो चाहिँ बनिसकेको छैन. यतिभन्दा चाहिँ म अहिलेको लागि छुट्टिन्छु. यदि हजुर हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने ट्रेड विथ सिरिज 1 भनेर सर्च पनि गर्न सक्नुहुन्छ. र त्यो च्यानलमा गएर चाहिँ ट्याक्क यहाँ गएर क्लिक गरेर सब्सक्राइबलाई अनसब्सक्राइब त नगर्नु होइन,
सब्सक्राइब गरिसक्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नछुटाउनु होला एन्ड देन क्लिक अन बेल बटन है सो द्याट मैले कुनै पनि भिडियोहरू चाहिँ अपलोड गरेँ भने हजुरहरूलाई चाहिँ नोटिफिकेसन आइरहेको छ अब फ्रुटफुल लाग्छ भने चाहिँ त्यो गर्नु होला है फ्रुटफुल नै भएको छैन अन्त गरेर के काम ओके यति भन्दै चाहिँ म अहिलेको लागि छुट्टिन्छु यदि हजुर चाहिँ हामीसँगै मिलेर कारोबार गर्न चाहनुहुन्छ भने पेड मेम्बरसिप हो है फेरि पेड मेम्बरसिप अनपेड चाहिँ यहीँ पनि दिइरहेको हुन्छ सल्लाह सुझाव सबै यहीँ आउँछ मैले फेरि यहाँ स्टकका विषयमा कुराहरू चाहिँ एकदमै कम दिइरहेको हुन्छु होइन कुन कम्पनी किनौँ भन्नु चाहिँ मेरो चाहिँ त्यसमा उत्तर आउँदै आउँदैन त्यसमा उत्तर नै आउँदैन र इन्ट्राडेमै पनि एकदमै टाइममा मलाई चाहिँ चाहिएको बेलामा स्टक चाहिँ हुनु पऱ्यो भन्ने टाइपको उयो गर्नुहुन्छ भने मैले यहाँ लिङ्क चाहिँ प्रोभाइड गरिदिएको छु है लिङ्क प्रोभाइड गरेको छु त्यहाँ गएर चाहिँ फेसबुक क्लिक गर्नु होला फेसबुक क्लिक गरिसकेपछि यो चाहिँ हजुरको मोबाइलमा पक्कै पनि देखाउँछ यहाँ गएर चाहिँ फलो गर्नु होला र मेसेज चाहिँ त्यसमा छोड्नु होला है यदि हामीसितै जोडिएर चाहिँ कारोबार गर्न चाहनुहुन्छ भने एक्युरेसी त यहीँ छ 85 त होइन अहिले त झारिदिएको कति मार्यो 75 झरिया छ होला होइन तर क्यास भने छ क्यास भने छ है ओके त्यो भन्दा चाहिँ म अहिलेको लागि छुट्टिन्छु गुड नाइट स्विट ड्रिम्स टु यू अल नियम र नियत खराब हुने मान्छेहरूसँग चाहिँ दुरी बनाएर बस्नुहोस् जिन्दगी तपाईँको बिग्रिन्छ इज्जत त तपाईँ आफ्नै पनि जान्छ है गुड नाइट स्विट ड्रिम्स टु यू अल गुड नाइट